सिटी एक्सप्रेस मनी ट्रान्सफरले उत्सव एक्सप्रेस योजनाको सातौँ हप्ताका विजेताहरू घोषणा गरेको छ। कम्पनीले इलेक्ट्रोनिक लकी ड्र मार्फत चाँदीका सिक्का तथा उपफोन विजेताको नाम घोषणा गरेको हो। चाँदीका सिक्का विजेताका रूपमा सन्त देवी दाहाल, आशो कुमारी राजवंशी, रेशमा खनाल, लक्ष्मी बस्नेत, राजु थापा, वीरेन्द्र धामी, गुलाबी कुमारी देवी मण्डल र मासिनी तामाङ छनौट हुनुभएको छ भने उपफोन विजेताका रूपमा सप्तरीकी राखी यादव छनौट हुनुभएको छ। लामो समयदेखि मनी ट्रान्सफर सम्बन्धी सेवा उपलब्ध गराइरहेको सिटी एक्सप्रेसले समस्त नेपालीको महान चाड दशैं तिहार र छठलाई लक्षित गर्दै आफ्नो उपहार योजना सञ्चालन गरेको छ। कम्पनीले यसपटक आफ्ना उपभोक्ताहरूका लागि 90 दिनसम्म चल्ने उपहार योजना सार्वजनिक गरेको हो।